एमसीसी को पक्षमा वातावरण बनाउन र रामदेवको नाममा जो इन्डियन रणनीति जो योजना अहिले आएको छ नि, यो दुईटा माथि दबाब दिनुको निम्ति अहिले नेपालभित्र हिजो इन्डियाका पूर्व राजदूत राकेश सुद लगायतका राजदूतहरू, अशोक मेहता लगायतका जर्नेलहरू र ब्युरोक्रेटहरूको चाहिँ 1 दर्जनको डफ्फा थुप्रै दिनदेखि काठमाडौँ यहाँ बसेको छ। प्रत्येकलाई धम्की दिइरहेको छ, दबाब दिइरहेको छ। उनीहरू बाहिर आएछन्, कसैलाई पनि थाहा छैन। उनी गोप्य रूपमा आएका छन्, यहाँ बसेका छन्। सबै दल, सबै व्यक्ति, ब्युरोक्रेसी, सेना, पुलिस सबैका मान्छेलाई भेटेर काम गरिरहेका छन्। एमसीसी अनुमोदन गर, रामदेवको नाममा जुन मिसन लिएर आछन् नि, यसलाई चाहिँ अगाडि बढाऊ। यसको निम्ति इन्डियाको ठुलो टोली चाहिँ तपाईँको काठमाडौँ आएर बसेको थुप्रै भइसकेको छ। योग भनेर रामदेव त कुनै योग बाबा र होइन, त्यो त माफिया हो होइन, एउटा तस्कर हो, माफिया हो, कालो बजारिया हो, कालो धन्दा गर्दै आएको मान्छे हो। शेरबहादुरको सरकार पनि अब बहुमत गुम्ने सम्भावना बढ्दै गएको छ। संसद पनि विघटन गराउन सक्छन्। चिनिया राष्ट्रपति स्तरबाट बाइडेनलाई अस्ति भनेका छन्, ताइवानको प्रश्नमा जो खेल्छ त्यो मान्छे, त्यो देश वास्तवमा आगोसँग खेलिरहेको छ। भन्नुको अर्थ के हो भन्छ भने त्यसलाई हामीले खरानी बनाउँछौँ भने हो। अमेरिका भर्सेस चीन अथवा चाहिँ अमेरिका भर्सेस रुस देख्दाखेरि चाहिँ देश देखिएको छ, तर लडाईँ यति मात्रै होइन। एमसीसी अमेरिकाको सैन्य रणनीति हो, मिसाइल उद्योग हो, सैन्य उद्योग हो भनेर जो बारम्बार भनेको थियो नि, त्यो हो भन्ने कुरो यो टेन्डरले स्पष्ट रूपमा पारिसकेको छ। अहिले टेन्डर खोल्ने 2 वर्ष यसैबाट चलाउने 2 वर्षको म्याद भनेका छन्। अब 2 वर्षपछि अर्को टेन्डर खोल्ने अमेरिकन सेनाले हुने। विश्वको पावर सेन्टरको रूपमा युरोप र अमेरिका छ। आर्थिक, राजनीतिक र सामरिक सबै क्षेत्रमा उसकै वर्चस्व छ। तर त्यो दशक यता 1-2 दशक यता त्यो बिस्तारै टुट्न थाल्यो र त्यो पावर सेन्टर चाहिँ पूर्वतिर सर्न थाल्यो र अर्को एउटा चाहिँ देउबाबार्दै पनि सङ्कटका लगाउन सक्छन्। हिमाल अनलाइन टिभी। नेपालको राजनीति झन्झन सङ्कटमा फस्दै जानुको प्रमुख कारण दलहरूभित्र देखिएको ध्रुवीकरण, यसका पछाडिका उद्देश्यहरू, योजनाहरू र यसले तय गर्ने गन्तव्य, त्यसैगरी 70 वर्ष यता नेपालको राजनीतिमा देखिएको अन्योलता, अस्थिरताको विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। यसपटक नेपालको राजनीति बाबा रामदेवको भ्रमणले निकै तातियो। उनको यो भ्रमणले विभिन्न प्रकारको प्रश्न पनि उब्जाएको छ। खास गरी उनको यो भ्रमण नेपालमा 2वटा टेलिभिजन खोल्ने भन्ने रहेको छ र उनको भ्रमणमा देशका प्रधानमन्त्री, दलका शीर्षस्थ नेताहरू पनि सहभागी भए। जुन टेलिभिजन उद्घाटनमा सहभागी हुन गएका थिए प्रधानमन्त्री, त्यो टेलिभिजन गैर कानुनी ढङ्गले रामदेवले नेपालमा टेलिभिजन खोलिरहेका छन्। रामदेवको नेपालमा टेलिभिजन खोल्नुको उद्देश्य के हो, त्यो उनको कार्यक्रममा प्रधानमन्त्रीदेखि नेपालका नाम चलेका मानिसहरूको सहभागिताको खास भित्री मूल कारण के हो, त्यहाँबाट सुरुवात गरौँ। अब यो अहिले रामदेवको भ्रमण जो भारी भरकम 3 दिनको लामो, अनि त्यसका पछाडि यहाँका सबै दलालहरूको तपाईँको लाइन, त्यसपछि उनले जो चाहिँ यहाँ एउटा ठुलो प्रोजेक्टको एउटा योजना बोकेर आएका छन्, यो सबै कुरा हेर्दाखेरि हामीले यसको भूराजनीतिक पाटो बुझ्ने कोसिस गर्नुपर्छ। जस्तो अहिले दक्षिण एसियामा अब इन्डिया लगभग सबैतिर चाहिँ एकदमै अलग थलग हुँदै गएको अवस्था छ। जस्तो पाकिस्तान भयो, श्रीलङ्का भयो, मालदिप्स भयो, बङ्गलादेश भयो। त्यति मात्रै होइन, उसले सञ्चालन गरेको अथवा उसको उपनिवेश भनिएको भुटान समेत चीनसँग एउटा सम्झौता गरेर इन्डियाको पन्जाबाट बाहिर निस्किन खोजिरहेको अवस्था छ। अब उनीहरूलाई दक्षिण एसियामा उनको जो गुन्डागर्दी, दादागिरी थियो इन्डियनहरूको, यसलाई कसरी बचाउने, कसरी जोगाउने भन्ने एउटा छटपटी एकदमै बढ्दै गएको छ पछिल्लो अवस्थामा केही वर्ष यता। र हालसालै चीनसँग जो चाहिँ उनको विवाद बढ्दै गएको छ र अहिले बाहिर जस्तो इन्डियन मिडियाहरू हेर्दाखेरि अब उनीहरूले चलाएको हल्ला, जस्तो अरुणाचल प्रदेशतिर थुप्रै जमिन चाहिँ चीनले कब्जा गरेर चाहिँ गाउँहरू बसाइरहेको छ, बस्तीहरू बसाइरहेको छ, अब सिमानामा चाहिँ हतियारहरू, सेनाहरू जम्मा गरिरहेको छ आदि इत्यादि।
अब यो सकसका बिचमा नेपालमा त्यो वर्चस्व कसरी जोगाउने भन्ने उनको एउटा टाउको दुखाइको विषय छ, पहिलेदेखि छ। र हिजो इन्डियनहरूले नेपाललाई समाप्त पार्नुको निम्ति जस्तो रको योजनामा धेरै खेल खेले, जस्तो तराई चाहिँ टुक्र्याउने मिसन, अब उनीहरूले आफैले गरेका सारा चलाएका मिसनहरू उनले चाहिँ आफ्नै पुस्तकमा पनि बाहिर ल्याइसके। तराई टुक्र्याउने मिसनहरू चलाए, 4 पटक चाहिँ नेपाललाई समाप्त गर्न नाकाबन्दी लगाए। तर चाहिँ यो भूराजनीतिक परिस्थितिले गर्दाखेरि, अन्तर्राष्ट्रिय चाहिँ शक्ति सन्तुलनले गर्दाखेरि उनले सोचेको जस्तो चाहिँ काममा सफल हुन सकेनन्। र अहिले अब हिजो माने चाहिँ जस्तो काङ्ग्रेस आएको सत्ताको नेतृत्व अन्तर्गत र को मादतमा जुन मिसन चलाए, त्यसबाट चाहिँ असफल भएपछि अहिले यिनी हिन्दूको खोल ओढेर, हिन्दुत्वको खोल ओढेर नेपालीहरूको चाहिँ तपाईँको मनोविज्ञानलाई चाहिँ त्यसको दुरुपयोग गरेर, भजाएर भ्रम सिर्जना गरेर रले जे गर्यो त्यो काम चाहिँ गर्न आरएसएस बिजेपीले अहिले खोजिरहेछ। अब त्यही अन्तर्गतको जस्तो रामदेवको मिसनका पछाडि, भ्रमणका पछाडि मैले 3टा मूलभूत कारणहरू देख्छु। उनको यो भ्रमणलाई चाहिँ चर्चा गर्नुभन्दा अगाडि एउटा कुरा बुझ्ने एकदमै जरुरी छ। जस्तो रामदेवको भ्रमण र अहिले जे योजना बनाएर यो भ्रमणको चाहिँ तयारी गरिएको थियो, यसलाई अलिकति सजिलो बनाउन अथवा चाहिँ उनको योजनालाई अगाडि बढाउनको निम्ति गएको असोज, यो भर्खरै 1 महिना पनि भएको छैन, असोज 13 गते एउटा चाहिँ विधेयक प्रमाणीकरण भएको छ यहाँ, होइन, आर्थिक विधेयकको नाममा शेरबहादुर देउबाको उसले चाहिँ एउटा विधेयक प्रमाणीकरण गरेको छ, स्वीकृत गरेको छ, जस अनुसार राष्ट्रिय महत्त्वका विकासका पूर्वाधार हरूका योजनाहरूलाई एउटा सहुलियत दिने एउटा विधेयक चाहिँ प्रमाणीकरण गरेको छ। त्यसले के भन्छ भने 2080 साल चैत्र मसान्तभित्र ठुल्ठुला प्रोजेक्ट जसभित्र सडक पनि पर्छन् अथवा चाहिँ तपाईँको के अरे रेलहरूका कुराहरू पनि छन् र कृषिको कुरो पनि छ, कृषि जडीबुटीको कुरा पनि छ। अब यसमा लगानी 80 साल चैत्र मसान्तभित्र लगानी गर्नेहरूको आय स्रोत, त्यो रकमको आय स्रोत खोजिने छैन भन्ने चाहिँ अस्ति भर्खरै एउटा विधेयक प्रमाणीकरण गरेका छन्, होइन, त्यसलाई कानुनी रूप दिएका छन्। अब त्यसपछि रामदेवको भ्रमण रहेको छ, हामीले बुझ्ने कुरा किन भन्छ भने अब रामदेवको आवरणमा एउटा ठुलो माफिया, यहाँका लुटेराहरू, होइन, जस्तो देश लुटेका यहाँका लुटेराहरू छन् नि, यिनी लुटेराहरूले रामदेवको प्रोजेक्टको कभरमा कालो धन लगानी गर्ने र अब अहिले बिजेपी र रामदेवको साथमा जो चाहिँ तपाईँको कालो धन छ त्यसलाई चाहिँ लगानी गरेर सेतो बनाउने, होइन, जस्तो त्यो लुटेको पैसा कहाँ लगाउने, कुन तरिकाले लगाउने, यिनलाई समस्या परिरहेछ, होइन। जस्तो विदेशमा थुप्रै पैसा राखेका छन्, त्यो कालो धनलाई चाहिँ तपाईँको त्यहाँ लगाउने र त्यसलाई सेतो गर्ने, त्यसलाई एउटा प्रोजेक्टको रूपमा देखाउने। त्यसको निम्ति यिनले के भने अस्ति चाहिँ एउटा विधेयक के प्रमाणीकरण गरे भन्छ भने 80 सालभित्र चाहिँ त्यस्तो खालको जो प्रोजेक्ट सुरु हुन्छ नि, त्यस्तो लगानी, त्यसको आम्दानीको आर्थिक स्रोत खोजिने छैन अथवा यो पैसा कहाँबाट आएको पैसा हो भने चाहिँ जानकारी लिइने छैन भनेर अस्ति भर्खरै बनाएको छन्। त्यसपछि रामदेवको भ्रमण भएको छ। त्यसकारणले यो भ्रमणको एउटा योजना, एउटा एजेन्डा कालो धनलाई सेतो बनाउने, अपराधीले लुटेको धनलाई सेतो बनाउने एक। अब दोस्रो के हुन्छ भने प्राकृतिक स्रोतहरूको लुट, होइन, जस्तो यहाँ जो जडीबुटी पतञ्जलीको नाममा चाहिँ नेपालका सम्पूर्ण जडीबुटीहरूमाथि ब्रह्मलुट मचाउने, लुटपाट मचाउने एउटा योजना, इन्डियनहरूको एउटा योजना त्यो छ। अब त्यही मैले भने नि, त्यही जो विधेयकको मैले कुरो गरेँ आर्थिक विधेयकको, त्यसमै के भनेको छ भन्छ भने त्यस्ता प्रोजेक्टहरूमा 50% कच्चा स्रोतहरू नेपालकै प्रयोग हुनुपर्छ भनेको छ। भनेपछि अब नेपालका सबै जडीबुटीहरूमाथि आँखा लगाएर उनीहरू आइरहेका छन्। दोस्रो एजेन्डा। तेस्रो चाहिँ यो तिब्बत स्वतन्त्रताको एजेन्डासँग जोडिएको छ रामदेवको, होइन। अब मैले यसो किन भनेको भन्छ भने अहिले चाहिँ तपाईँको मैले पाएको जानकारी अनुसार उनले हजारौँ रोपनी जमिन कहाँ मागिरहेछन् भन्छ भने दोलखा, सिन्धुपाल्चोक र काभ्रेमा मागिरहेछन्, अन्त होइन। किन भन्छ भने तिब्बतबाट जो आउने जाने सब जो नाका छन् नि, त्यो सबैभन्दा बढी र सुगम नाका भएको भने यही 3टा जिल्ला हो, होइन, दोलखा, सिन्धुपाल्चोक र काभ्रे जिल्ला हो। अब यो जिल्लामा उनीहरूले चाहिँ तपाईँको जमिन मागिरहेछन्, प्रोजेक्ट चलाउने जमिन मागिरहेछन्। त्यहाँ बसेर चीनको सिमानामा बसेर चीनको जासुसी गर्ने र अब त्यसको चाहिँ तपाईँको फ्री तिब्बत मुभमेन्टलाई अगाडि बढाउन अलिकति वातावरण बनाउने, यिनीसँग जोडिएको तपाईँको तेस्रो मुद्दा। चौथो मुद्दा तपाईँले सुरुमा भन्नुभयो टेलिभिजन, होइन, उद्घाटन गरे, जबकि चाहिँ तपाईँको यही नेपाल कानुन आयोग,
नेपाल कानुन आयोगको दफा 7 मा के भन्छ भने आम सञ्चारका माध्यमहरूमा विदेशी लगानी गर्न पाइने छैन भनेको छ। त्यसको धजी उडाउँदै यिनीहरूले चाहिँ तपाईको त्यो चाहिँ पतञ्जलिको नामबाट यहाँ टेलिभिजन खोल्ने भन्ने भनिरहेको छ। यिनीहरूले कानुन तोडेर जबरजस्ती अगाडि बढ्न खोजिरहेछन्। माने सञ्चार माध्यममा पनि विदेशी लगानीलाई कानुन विपरीत चाहिँ दिने जो चाहिँ तपाईको प्रक्रिया अगाडि बढाछन्। अब यसले नै के देखाइरहेछन् भन्छ भने एउटा भूराजनीतिक कारणले गर्दाखेरि यिनीहरूले जबरजस्ती संविधान पनि उल्लङ्घन गरेर कानुन पनि उल्लङ्घन गरेर बलमिचाइ गरेर अगाडि जाने भन्ने खालको योजना आइरहेछ। र अब यो टेलिभिजनको सम्बन्ध मैले कहाँ देख्छु भन्छ भने नेपालभित्र सांस्कृतिक अतिक्रमणको एउटा योजनासँग यो जोडिएको छ। जस्तो मैले धेरै पटक भनेको छु, हिन्दूको नाममा मान्छेलाई भ्रमित पार्न त खोजिरहेछन् हैन। अब त्यो एउटा शब्द भयो हैन। शब्द त चाहिँ तपाईको शब्द त जे राखे पनि भयो एउटा शब्द विभिन्न अर्थमा सबैले प्रयोग गर्छ। तर मैले बारम्बार चाहिँ उठाउँदै आएको कुरो हुन्छ भने इन्डियन कल्चर र नेपाली कल्चर संस्कृति एउटै होइन। यसको जरो नै मिल्दैन। मैले बारम्बार यसको जरो नै मिल्दैन। किन इन्डियन संस्कृति भनेको हिन्दूको नाममा चाहिँ इन्डियन संस्कृति भनेको चाहिँ पितृपूजक संस्कृति हो हैन। हाम्रो संस्कृति मातृपूजक संस्कृति हो। हाम्रो संस्कृति देवी संस्कृति हो। उनको संस्कृति चाहिँ पुरुष पूजक संस्कृति हो। त्यसकारणले गर्दाखेरि यसको जरो नै मिल्दैन। त्यसकारणले उनले चाहिँ के गरिरहेछन् भन्छ भने जो चाहिँ देवी संस्कृति हो, जो मातृपूजक संस्कृति हो नि हैन, जो नारीबाट उठेको जो कल्चर हो, यो कल्चरलाई कसरी समाप्त पार्ने भन्ने मिसनमा आरएसएस लागेको छ हैन। आरएसएस लागेको छ। त्यही कारणले गर्दाखेरि उनीहरूले जस्तो अब के अरे रामको नामबाट सीतालाई कटाएर जो जय श्री राम भनी स्थापित गर्न खोजिरहेछन् नि, यसका पछाडिको सूक्ष्म कारण के हुन्छ भने किनभने उनको वैष्णव संस्कृतिले नारीलाई पुरुषको दासी भन्छ हैन। त्यहाँ लिङ्गभेद छ। त्यो लिङ्गभेदलाई स्थापित गर्नको निम्ति उनले रामबाट सीता कटाएर उनले जय श्री राम सिकाइरहेछन्। उनीहरू एउटा मिसनमा छन्। अब यो सांस्कृतिक अतिक्रमणको एउटा ठुलो योजना लिएर उनी हिन्दुत्वको कभरमा नेपाल पस्न खोजिरहेका छन्। हिन्दुत्वको कभर हिन्दुत्व, हजुर, कभर हिन्दुत्व। तर चाहिँ के हुन्छ भने हाम्रो संस्कृति, नेपालको जो संस्कृति छ नि, नेपालको झन्डै झन्डै भन्नुस् तपाईको यो जस्तो बाहुन क्षेत्रीदेखि लिएर अब जो जनजाति भनिनेहरू छन्, यिनी सबै मातृपूजक छन्। सबै हाम्रो संस्कृति मातृपूजक। जनजाति संस्कृति मातृपूजक हो, आमालाई मान्ने संस्कृति हो। हाम्रो पनि देवी संस्कृति हो। नेपालभित्र तपाईँ मन्दिर मठ मन्दिर जो भन्नुहुन्छ नि, सबै देवीसँग सम्बन्धित छन्। हामी पुरुष पुज्दैनौँ। यो हिन्दुत्वको कुरा उठिरहँदाखेरि अहिले देशैभर नेपाल हिन्दू राष्ट्र कायम रहनुपर्छ भन्ने आवाजहरू उठिरहेको छ। नेपालमा नेपालीहरूको चासो हुनु त स्वाभाविक विषय भयो। तर भारतले विशेष गरी केही दिन अगाडि मात्र भारतीय जनता पार्टीका प्रवक्ताले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि हिन्दू राष्ट्र छ र भोलि पनि हुनेछ, यस्तो प्रकारको जुन नेपाल हिन्दू राष्ट्र कायम रहनुपर्छ भन्ने जुन भारतको सोच छ नि, किनभने भारत आफै पनि सबैभन्दा संसारकै सबैभन्दा धेरै हिन्दूहरूको बसोबास भएको देश भनेर भनिन्छ। अहिलेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जो धर्मप्रति अलिकति आस्था राख्ने व्यक्ति पनि हुन्, आफै उनी प्रधानमन्त्री छन्, तर उनको देश चाहिँ धर्मनिरपेक्षता छ। उनले त्यस्तो हो भने त आफ्नै देशलाई हिन्दू राष्ट्र गर्नुपर्ने हो। उसले हिन्दू राष्ट्र आफ्नो राष्ट्रलाई कायम गर्न सकेका छैन। नेपालमा बारम्बार यो प्रकारको तीर छेडिरहनुको प्रमुख कारण चाहिँ के हो? होइन, उनीहरूको त्यो व्यापार हो, बिजनेस हो, उनको राजनीतिक धन्दा हो, उनीहरू बनिया हुन्। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, यो दुईवटा मात्रै उदाहरण दिन्छु। जस्तो अहिले आरएसएसको नामबाट जो आइरहेछन् नि, मैले पटक पटक भनेको छु, आरएसएस त्यति बेलाको भारतको स्वतन्त्रता आन्दोलनलाई कमजोर बनाउनको निम्ति, हिन्दू र मुस्लिमहरूको विभाजन ल्याउनुको निम्ति अङ्ग्रेजहरूले योजनाबद्ध रूपमा अगाडि सारेका केही मान्छेबाट आरएसएसको स्थापना भएको हो। त्यो स्थापनाको दिनदेखि आजसम्म त्यो आरएसएस भन्ने तत्त्व जहिले पनि पश्चिमा कित्तामा छ। दोस्रो विशुद्धमा पनि त्यसले त्यही भूमिका खेल्यो। त्यति मात्रै होइन, तपाईँको जो चाहिँ सावरकर भनेर जो चाहिँ इन्डियामा बहस भइरहेछ, उसको चाहिँ हिन्दू महासभा जो भन्ने सङ्गठन थियो, त्यो सङ्गठनले त चाहिँ अङ्ग्रेजहरूलाई सघाउनुको निम्ति 1 लाख चाहिँ तपाईँको भारतीयहरू चाहिँ अङ्ग्रेज सेनामा भर्ती हो भनेर चाहिँ अपिलै गरेको छ ऊ बेला होइन। ऊ बेला अपिलै गरेको छ। उनले सबै अङ्ग्रेजलाई सघाए त्यो बेला हैन। त्यो चाहिँ जस्तो गान्धीहरूको आन्दोलनमा उनी कहिले पनि सामेल भएनन्, सधैँभरि विरोध गरी आए। अब उनको देश चाहिँ धर्मनिरपेक्ष, तपाईँले एउटा भन्नुभयो,
अर्कोतिर त्यो हिन्दुत्व उनको त्यो राजनीतिक खेल मात्रै हो भन्ने कुरो कहाँ बुझिन्छ भन्छ भने पहिलो कुरो त अहिले पनि बिजेपी, अहिले पनि आरएसएसका बिजेपीका डकुमेन्ट्सहरू हेर्नुहोस्, सावरकरका डकुमेन्ट्स हेर्नुहोस्, हिन्दुत्व भन्ने शब्दलाई उनले पोलिटिकल आइडियोलोजी भन्ने व्याख्या गरेका छन्। राजनीतिक विचारधारा हो हाम्रो, हैन, यो धर्म होइन भनेर उनी आफै भनेका छन्। त्यो नेपालमा लाद्न खोजे, हिन्दुत्वको नाममा आरएसएस चाहिँ तपाईँको नेपालमा लाद्न खोजेका हुन्। अब त्यो एउटा व्यापारी संस्था हो, किन हो, म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। अब तपाईँको मुस्लिमहरूका विरुद्धमा चाहिँ त्यत्रो चाहिँ नाटक गरिरहेछ इन्डियामा, हैन, गाईको नाममा त्यत्रो राजनीति गरिरहेछ। तर तपाईँ तथ्याङ्क हेर्नुहोस्, अहिले चाहिँ गुगल सर्च गर्नुहोस्, तथ्याङ्क हेर्नुहोस्, मोदी सत्तामा आएपछि 2016मा 14मा मोदी सत्तामा आएपछि इन्डिया गाईको मासु निर्यात गर्ने विश्वको पहिलो देश बनेको छ, पहिलो देश, हैन। त्यति बढोत्तरी भएको छ, गाई काटेर मासु निर्यात गर्ने इन्डिया चाहिँ पहिलो देश भएको छ। र गाई काटेर मासु निर्यात गर्ने इन्डियामा जति पनि कम्पनी छन् तिनी सबभन्दा ठुला चाहिँ तपाईँको हाई लेभलका 5वटा कम्पनीहरू, 1 देखि 5 नम्बरसम्म सबभन्दा ठुला कम्पनी चाहिँ हिन्दूहरूका छन्। हिन्दूको खोल ओढेका बिजेपी आरएसएससँग नजिक रहेका मान्छेहरूका कम्पनी नै गाईको मासु निर्यात गर्ने सबभन्दा ठुला कम्पनी हुन्। र अहिले भर्खरको घटना इन्डियामा बवाल भइरहेछ। अहिले मोदी नै यस्तो व्यक्ति हो, आरएसएस नै त्यस्तो संस्था हो जसले अहिले भर्खरै बनारस र चाहिँ तपाईँको के अरे चाहिँ केदारनाथ लगायत इन्डियाका जो ठुल्ठुला धार्मिक स्थल छ नि त्यहाँका मठ मन्दिरहरूको व्यवस्थापन म्यानेजमेन्ट गर्ने जिम्मा ब्रिटिस र अमेरिकन कम्पनीहरूलाई दिने सम्झौता गरेका छन्। त्यसको विरुद्धमा ठुलो आन्दोलन भइरहेछ अहिले, हैन। यहाँका जो गुठी हुन् नि, हैन, जो गुठी तिनी मठ मन्दिर चलाउने जो गुठीहरू हुन् तिनको हातबाट खोसेर त्यो व्यवस्थापन गर्ने जिम्मा ब्रिटिस कम्पनी र अमेरिकन कम्पनीहरूलाई दिएको 1 महिना पनि बितेको छैन। यिनीहरूले आफूलाई हिन्दू धर्मसँग जोडेर राजनीतिक यहाँ नेपालमा त्यो गेम खेल्न खोजिरहेछन्। त्यसकारणले अब त्यो आरएसएस बिजेपी बनी तत्त्व त्यो कुनै धार्मिक संगठन पनि होइनन्। बाहिर जे भन्छन् उनले मलाई लाग्छ त्यो धर्म पनि उनीहरूसँग छैन। धर्मको त्यो शब्दको आवरणमा उनीहरू एउटा राजनीतिक खेल मात्रै खेल्दै आछन्, भएको त्यति मात्रै हो। अब यहाँ त्यो चिज स्थापित गर्न खोजिरहेछन्। जस्तो यहाँ हामीले के देख्यौँ त भन्छ भने हामीले चाहिँ केही समय अगाडि मैले फेसबुकमा 1.5 महिना अगाडि मैले यो धेरै लेखेर त्यो लेखिसकेपछि केही दिनपछि अब यहाँ त्यसका एजेन्टहरूले कम्प्लेन गरेको भनेर सुन्दैछु मैले। मेरो फेसबुक 1 महिनादेखि ब्लक छ, रिपोर्ट गरेर चाहिँ 1 महिनादेखि मेरो फेसबुक ब्लक छ, खोलिरहेको छैन। अब उनीहरूले के गरिरहेछ भन्छ भने मैले भने नि एउटा हाम्रो देवी संस्कृतिमाथि हानेर नेपालको कल्चर मास्न खोजिरहेछन्, हैन, पितृपूजक कल्चर लाद्न खोजिरहेछन्। दोस्रो चिज चाहिँ हाम्रो सभ्यता, हैन, हाम्रो सभ्यता अब यतातिरको किराँत सभ्यता, वैदिक सभ्यता, बौद्ध सभ्यता यसलाई समाप्त पारेर र यसको निम्ति लड्दै आएका जस्तो हाम्रो संस्कृति जस्तो गोरखनाथको संस्कृति, हैन, त्यसका अनुयायीहरू छन् जस्तो योगी नरेन्द्रनाथहरू छन्, हैन, पूर्वतिर किराँत सभ्यतामा हाम्रो फाल्गुनन्दहरू छन्, स्वामी प्रपन्नाचार्यहरू छन्। यिनलाई समाप्त पार्ने, यिनलाई दबाउने, ओझेलमा पार्ने र नेपालमा के गर्ने भन्छ भने आरएसएस ब्रिटिसहरूले चाहिँ सिँगारेका आरएसएसका संस्थापक हेडगे वार र त्यसपछिका चाहिँ तपाईँको अध्यक्ष आरएसएसको गोलवारकर, हैन, दुईटाको फौजु राखेर चाहिँ नेपालमा यहाँ पुजाइरहेका छन् केही दलाल, केही एजेन्टहरूलाई। माने चाहिँ हाम्रो सभ्यता पनि मास्ने, हैन, माने हाम्रो सभ्यताको निम्ति जो लड्यो, जसले सभ्यता विकासको निम्ति योगदान दियो, तिनी पात्रहरू सबै विस्थापित गर्ने र हाम्रो संस्कृति पनि मास्ने, जरो पनि मास्ने र त्यो आरएसएसलाई स्थापित गर्ने एउटा अभियान नेपालभित्र चलाइरहेका छन्। त्यो मिसनको एउटा हिस्सा हो रामदेवको भ्रमण। त्यो मिसनको एउटा हिस्सा रामदेवको भ्रमण हो। जस्तो टेलिभिजन खोल्ने कुरा त्यहीबाट आइरहेछ, हैन। मैले भने नि अब उनको भ्रमणसँग एउटा चाहिँ कालो धनको पाटो जोडिएको छ, एउटा स्रोतहरूको लुटको पाटो जोडिएको छ, एउटा फ्री तिब्बत मुभमेन्ट चीनको सुराकीको पाटो जोडिएको छ उनले छालेको जिल्ला हेर्दा। र चौथो चिज चाहिँ तपाईँको हाम्रो सभ्यता र संस्कृतिमाथिको आक्रमणको पाटो जोडिएको छ। अब यो सबै चिजलाई हामीले हाम्रो देशको भूराजनीतिक परिस्थितिसँग जोडेर बुझ्नुपर्छ। यसलाई स्वतन्त्र ढङ्गले हेरेर बुझ्न सकिँदैन। त्यो योग भनेर रामदेव त कुनै योग बाबा नै होइन, त्यो त माफिया हो, होइन, एउटा तस्कर हो, माफिया हो, कालो बजारिया हो, कालो धन्दा गर्दै आएको मान्छे हो। त्यस कारणले गर्दाखेरि उनीहरू एउटा चाहिँ जस्तो योगलाई कभर बनाएर र हिन्दुत्वलाई कभर बनाएर नेपाललाई कसरी क्याप्चर गर्ने, मैले रूप बदलिएको हो। हिजो जो रले गर्यो त्यो एउटा कोणबाट गर्यो, एउटा कोड थियो, उसको रूप अलिकति फरक थियो, रूप फरक हो। आज त्यही चिजलाई
हिजो रले जे गर्यो त्यही चिजलाई यिनले हिन्दुत्वको नामबाट धर्मको नामबाट अगाडि बढाउन खोज्या हो। त्योभन्दा बढी चाहिँ यो भ्रमणमा मैले केही पनि देख्दिनँ। समग्रतामा हेर्दाखेरि नेपालमा अहिले नेपाली जनमानसमा कस्तो प्रकारको विचार प्रस्तुत भइरहेको छ, उनीहरूले के खोजिरहेका छन्, यसलाई क्याच गरेर भारत होस् अथवा अमेरिका पश्चिमा राष्ट्रहरू उनीहरूले चाहिँ यसरी खेल्दो रहेछन्। हामीले समग्रमा हेर्दाखेरि अहिलेको परिस्थिति पनि त्यही नै हो। एकदम हो। जस्तो मान्छेको मनोविज्ञान कतातिर ढल्किरहेछ त्यसलाई चाहिँ एकदम नेगेटिभ कोणबाट उनीहरूले दुरुपयोग गर्छन् हैन। जस्तो नेपालमा धर्मनिरपेक्षताको नाममा यो पश्चिमाहरूले हैन जुन हाम्रो सभ्यता र कल्चर मास्नको निम्ति चाहिँ संविधान जारी गर्न लगाए त्यसका विरुद्धमा एउटा चाहिँ तपाईको घृणा छ, मान्छेहरुमा घृणा छ, विद्रोहको भावना छ। अब त्यो भावनालाई अर्को गलत मिसनको निम्ति अर्को एउटा चिल्लो चाप्लो गुलियो शब्दबाट तपाईको खेलाउने, जबकि सार एउटै हो हैन। निष्कर्षमा त्यही पुर्याउने। जस्तो तपाईको पश्चिमा मिसनरीहरुको पछि लाग्नुहुन्छ पनि सभ्यता र संस्कृति नष्ट हुने भयो हैन। इन्डियनहरुको हिन्दुत्वको खोलमा त्यो वैष्णव पन्थतिर जानुभयो भने पनि नेपालको सभ्यता र संस्कृति मासिने भयो हैन। सारमा के हुन्छ भन्छ भने हामीले गुमाउँछौं हैन। आरएसएस को मतियार बन्नुस् हामीले आफ्नो गुमाउने हो हैन। पश्चिमाहरुको चाहिँ तपाईको मतियार गर्नुस् हामीले आफ्नो गुमाउने हो। यो चीजमा खेल्छन् उनीहरु, यो शब्दमा खेलिरहेछन्। त्यसकारणले हामीले मैले बारम्बार के भन्छु भने तपाई शब्द जेसुकै गर्नुस्, कोही चाहिँ इस्लाम होला या मुस्लिम होला, अब कोही क्रिश्चियन होला, कोही चाहिँ बुद्धिस्ट छ, कोही चाहिँ तपाईको हिन्दू भन्छ, कोही वैदिक भन्छ, जे होस् मान्छेले जेसुकै भनुन्, धर्म भनेको राष्ट्रिय धर्म मात्रै हुन्छ। राष्ट्रिय धर्मभन्दा बाहिरको कुनै धर्म हुँदैन, त्यो अधर्म हो। तपाई धर्मको नाममा विदेशी बोक्नुहुन्छ अधर्म हो। प्रजातन्त्रको नाममा विदेशी बोक्नुहुन्छ देशद्रोह हो हैन। अथवा अर्थतन्त्र सामाजिक अरु कुनै मूल्यको नाममा विदेशीपन बोक्नुहुन्छ, विदेशीलाई बोक्नुहुन्छ, विदेशीको विचार बोक्नुहुन्छ र उसको स्वार्थ बोक्नुहुन्छ, त्यो अधर्म हो, त्यो देशद्रोह हो। त्यसैले हिन्दूको नाममा आरएसएस बोक्नेहरू पनि देशद्रोहीहरू हुन्। जसरी हामीले चाहिँ धर्मनिरपेक्ष नाममा पश्चिमा बोक्नेहरूलाई भनिरहेका छौं नि, त्यही कोटिका यिनी मान्छे परे। तपाई राष्ट्रिय धर्मको कुरा गर्नुस् हैन। तपाई हिन्दू भन्ने बित्तिकै तपाईको दिमाग आरएसएसमा जान्छ हैन, अथवा अयोध्या जान्छ हैन। मुस्लिम भन्ने बित्तिकै तपाईको दिमाग मक्का मदिना जान्छ। क्रिश्चियन भन्ने बित्तिकै चाहिँ तपाईको कसैको भ्याटिकन जान्छ, कसैको एङ्ग्लिकन चर्च जान्छ भनेपछि तिनी मान्छे नेपाली होइनन्। मानसिक रूपमा तिनी मान्छे नेपाली होइनन्, तिनी दलाल हुन्, तिनी पराई हुन्। यस्ता मान्छेबाट देश चाहिँ कहिले पनि संरक्षण हुन सक्दैन। मैले हामी राष्ट्रिय धर्मको हाम्रो राष्ट्रिय धर्म बनाए के हुन्छ, तपाई हिन्दी शब्द प्रयोग गर्नुस्, त्यसमा मेरो चाहिँ टाउको दुखाइ केही पनि भएन हैन। तर हिन्दूभित्र हाम्रो गोरखनाथ सम्प्रदाय छ, हाम्रो किरात सम्प्रदाय छ, हाम्रो बौद्ध सम्प्रदाय छ, हाम्रो अगाडि नरहरिनाथहरू छन्, फाल्गुनन्दहरू छन् हैन। अहिले पनि थुप्रै बौद्ध भिक्षुहरू छन्। यिनी किन पुजिन्नन्? यी दलालहरूको चाहिँ तपाईको हातबाट यिनी किन पुजिन्नन्? यिनका फोटोमा माल्यार्पण किन हुँदैन? किन यिनी अपराधी यिनी दलालहरूले हेडगे वार र चाहिँ गोलवारगरलाई चाहिँ तपाईको पूजा गरिरहेका छन्? मेरो कुरो त्यो हो। त्यसकारणले यिनी देशद्रोहीहरू हुन्। यिनी हिन्दुत्वको खोलमा ओढेर हिजो रले जे मिसन चलायो नि, ठ्याक्कै त्यही मिसनलाई अर्को कोणबाट ल्याउन खोजिरहेका छन्। यसप्रति हामी एकदमै सजग हुनुपर्छ। यिनका चाहिँ तपाईको शब्द यिनी खेल्ने जो कार्डहरू छन् नि, यसबाट एकदमै सजग हुनुपर्छ। त्यही भएर उनीहरू अहिले आरएसएसको जोड तपाईले अघि नै भन्नु नि, हिन्दू राज्यको निम्ति यहाँ चाहिँ उचालिरहेछन् हैन। आफू चाहिँ त्यो कुरो नगर्ने, आफू चाहिँ त्यो काम नगर्ने, किन भन्छ भने उनले लडाउन खोजिरहेछन्। अब चाहिँ यहाँ लडाएर सम्प्रदायहरूको बीचमा लडाईँ पारेर अब त्यहाँ खेल्ने र नेपालको सभ्यता एउटा त मैले भने एउटा मास्ने, अर्को चाहिँ इन्डियनकरण गर्ने हैन, आरएसएसकरण गर्ने, यो अभियान अन्तर्गत यिनीहरूले चाहिँ यहाँ धेरै मान्छेहरूलाई चाहिँ उगास्ने चाहिँ तपाईको बहकाउने कोसिस गरिरहेका छन्। हजुर दाइ, अब यो एमसीसी को बारेमा हामीले लामो समयदेखि कुराकानी गर्दै आइरहेका छौँ। एमसीसी को कुरा गर्ने हो भने केही वर्ष यता नेपालको राजनीति, नेपालको सत्ता एमसीसी वरिपरि नै घुमेको देखिन्छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले एमसीसी पास गर्नको निमित्त जोडकोडले लागे, तर एमसीसी पास गर्न उसले नसकेपछि अदालतलाई प्रयोग गरेर शेरबहादुर देवाललाई प्रधानमन्त्रीमा नियुक्त गरेर गठबन्धनको सरकार बनाएर एमसीसी पास गराउनको लागि त्यहाँबाट पनि पश्चिमाहरूले प्रयास जारी राखे। त्यो बीचमा उसले आफ्नो कूटनीतिक नोटबाट यहाँका दलहरूलाई, सरकारहरूलाई बारम्बार भन्दै आइरहेको थियो। एमसीसी का उपाध्यक्ष पनि आइन्। त्यसपछि
हप्ता दिन उता अमेरिकी सहायक विदेश मन्त्री नेपाल भ्रमण आएर फर्किसकेका छन् र यसपटक उनले मङ्सिर 28 को अल्टिमेटम दिएका छन्। मङ्सिर 28 भित्र एमसीसी को टुङ्गो लगाउनु भनेर त्यो प्रकारको धम्की दिएका छन्। एमसीसी अब अगाडि बढ्छ कि बढ्दैन, यसपटक चाहिँ अलिकति अल्टिमेटम नै दिएका छन्। यदि मङ्सिर 28 भित्र टुङ्गो तपाईहरुले लगाउनु भएन भने हामी अन्यत्रै लान्छौँ भन्ने खालको भाषा प्रयोग गरेका छ। के हो यो एमसीसी को आजसम्मको परिस्थिति प्रकरण? एमसीसी मैले भने नि जस्तो तपाईँ भनेको कुराले के पुष्टि हुन्छ भन्छ भने एमसीसी न यो अनुदान हो न चाहिँ तपाईँको नेपाललाई दिएको कुनै सहयोग हो हैन, जो जबरजस्ती यो 4-5 वर्षदेखि अमेरिकाले गरिरहेको छ र यो पारित गर्न जो चाहिँ तपाईँको असम्भव हुँदै गएको छ। यति दुईटा चिजले मात्रै के देखाउँछ भन्छ भने यो विश्वको ठुलो एउटा चाहिँ तपाईँको राजनीतिक मुद्दा हो हैन, शक्ति राष्ट्र र बीचको लडाईँको यो ठुलो मुद्दा हो भन्ने कुरो यही दुईटा चिजबाट मात्रै पुष्टि हुन्छ हैन। यदि एमसीसी उसले भने जस्तो अनुदान भइदिएको भए अथवा चाहिँ त्यस्तो खालको सहयोग भइदिएको भए अब यो अगाडि बढ्नुको निम्ति तपाईको समस्या केही पनि थिएन। त्यो होइन, त्यसकारणले समस्या भइरहेको छ। मैले तपाईसँग पनि धेरै पटक भनेको छु, त्यो चीनका विरुद्धमा चीनको विभाजनको रणनीति अन्तर्गत हैन नेपाल चाहिँ आउन खोजेको एउटा चाहिँ कम्पनी हो, अमेरिकन कम्पनी हो, एजेन्सी हो र त्यसका पछाडि उसको ठुलो चाहिँ सैन्य रणनीति छ हैन। उनले बारम्बार भनेका छन् इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेका छन्। त्यस अन्तर्गत हामीले यो अगाडि बढाएका छौँ भनेका छन्। अब त्यो कुरो कहाँबाट बुझ्नुहुन्छ भने जस्तो उनको सार भित्री कुरो के हो भन्छ भने नेपालभित्र चाहिँ उनीहरूको सेना हुल्ने एउटा कानुनी र संवैधानिक आधार कसरी बनाउने भन्ने उनको चाहिँ सम्पूर्ण शक्ति त्यहाँ लागेको छ। जस्तो संसदबाट पास गर्नुपर्ने भन्ने चाहिँ व्यवस्था नभइदिए भए यो त चाहिँ जस्तो सम्झौता त भइसकेको छ, किन अगाडि बढ्दैन? संसदबाट पारित हुन्छ गर्नुपर्छ भन्ने कुरोको निम्ति 4 वर्ष यो तमासा किन भइरहेछ भने उनले संसदबाट पारित गरेर नेपालको राज्य प्रणाली, नेपालको सरकार, नेपालको संसदबाट स्वतन्त्र बनाउने र अब एमसीसीलाई समानान्तर सरकार बनाएर नेपालमा अर्को एउटा सरकारको रूप दिएर अनि चाहिँ मनपरी गर्नको निम्ति अमेरिकनहरूले यो जोड गरिरहेका छन्। जस्तो मैले बारम्बार तपाईसँग पनि भने यो चाहिँ अमेरिकनहरूको मिसाइल उद्योग हो। मैले एउटा सांकेतिक रूपमा भनेको थियो यो अमेरिकनहरूको मिसाइल उद्योग हो, चीनका विरुद्धमा भनेको थिएँ। त्यो चिज पुष्टि भयो, अहिले भर्खरै पुष्टि भयो। 1 महिना अगाडि एमसीए नेपाल भनेर जो यहाँ चाहिँ सिआइएका मान्छेहरूको एउटा बोर्ड बनाएको छ अब नेपालभित्र, त्यसले चाहिँ एमसीसी को सुरक्षाको नाममा एउटा टेन्डर आह्वान गरेको छ। त्यसको म्याद आजसम्म छ, मङ्सिर 6 गतेसम्म त्यसको म्याद छ। त्यो टेन्डर के छ भन्छ भने एमसीसी को सुरक्षाको निम्ति सेफ्टी एन्ड सेक्युरिटी भनेको छ हैन। एमसीसी को सुरक्षाको निम्ति 2 वर्षको निम्ति एमसीसी को सुरक्षा गर्ने सम्पूर्ण कोणबाट सुरक्षा गर्ने हिसाबले अब कुन कम्पनी तयार हुन्छ त्यो बोलपत्र अनुसार त्यो टेन्डर हाल भनेर आजसम्म म्याद दिएको छ। अब मैले यहाँ जोड्न खोजेको के भन्छ भने उनीहरूले एमसीसी को सुरक्षाको निम्ति भनेर टेन्डर हालिसकेपछि यसबाट प्रश्न के बुझ्नु पर्यो भन्छ भने यो उनले चाहिँ अमेरिकन सेना ल्याउने भोलिको निम्ति अमेरिकन सेना ल्याउने एउटा ब्याकग्राउन्ड उनले बनाउन खोजिरहेछन्। उनको यो टेन्डरले पनि साबित गर्छ कि हामीले जो भनेको थियौँ नि एमसीसी अमेरिकाको सैन्य रणनीति हो, मिसाइल उद्योग हो, सैन्य उद्योग हो भनेर जो बारम्बार भनेको थियौँ नि त्यो हो भन्ने कुरो यो टेन्डरले स्पष्ट रूपमा पारिसकेको छ। होइन भने एमसीसी को सुरक्षाको निम्ति चाहिँ कुनै कम्पनीसँग टेन्डर माग्ने कारण के, कहाँबाट हो यिनलाई सुरक्षा हैन, कसले गर्यो असुरक्षा, यिनको सामान्य लगानी मात्रै हो, अनुदान मात्रै हो भने यिनको सुरक्षाको निम्ति चाहिँ त्यो सेक्युरिटी कम्पनीहरूलाई चाहिँ टेन्डर किन खोल्नु पर्यो भन्दाखेरि अहिले टेन्डर खोल्ने 2 वर्ष यसैबाट चलाउने 2 वर्षको म्याद भनेका छन्। अब 2 वर्षपछि अर्को टेन्डर खोल्ने अमेरिकन सेना ल्याउने, बस खेल यति हो भन्ने कुरो यिनको यो चिजले प्रश्न गरेको छ। तर यो सफल हुँदैन। मैले भने नि यो भूराजनीतिक चाहिँ तपाईको मुद्दा हो, यो वैश्विक लडाईँको एउटा तपाईको एजेन्डा हो हैन। अब चीनलाई टुक्र्याउने मिसनमा यो आउन थालेको छ। त्यसकारणले गर्दाखेरि यसको जवाबमा अर्को पक्षले जुन चाहिँ तपाईको उ दिन्छ नि रिएक्सन देखाउँछ त्यो चाहिँ ठेक्न सक्ने हालतमा न अमेरिका छ न यहाँका दलालहरू छन् हैन, सिआइएले र नेपालीका दलालहरू छन्। यति मात्र हैन, म तपाईलाई अर्को एउटा जानकारी दिउँ। अहिले एमसीसी को पक्षमा वातावरण बनाउन र रामदेवको नाममा जो इन्डियन
रणनीति जो योजना अहिले आएको छ नि, मैले अघि नै भने यो दुईटामाथि दबाब दिनुको निम्ति अहिले नेपालभित्र नेपालमा हिजो इन्डियाका पूर्व राजदूत राकेश सुद लगायतका राजदूतहरू, अशोक मेहता लगायतका जर्नलहरू र ब्युरोक्रेटहरूको चाहिँ 1 दर्जनको डफा थुप्रै दिनदेखि काठमाडौँ यहाँ बसेको छ। प्रत्येकलाई धम्की दिइरहेको छ, दबाब दिइरहेको छ। उनीहरू बाहिर आएको छैनन्, कसैलाई पनि थाहा छैन। उनी गोप्य रूपमा आएका छन्, यहाँ बसेका छन्। सबै दल, सबै व्यक्ति, ब्युरोक्रेसी, सेना, पुलिस सबैका मान्छेलाई भेटेर काम गरिरहेका छन्। एमसीसी अनुमोदन गर, रामदेवको नाममा जुन मिसन लिएर आछन् नि, यसलाई चाहिँ अगाडि बढाऊ। यसको निम्ति इन्डियाको ठुलो टोली चाहिँ तपाईँको काठमाडौँ आएर बसेको थुप्रै भइसकेको छ। माने अब यो सबै के हो भन्छ भने, मैले अघि नै भने नि, यो सबै के हो भन्छ भने यो भूराजनीतिक शक्ति सन्तुलन जसरी चाहिँ तपाईँको उल्टिएर गयो हैन, त्यसबाट यिनलाई जो अप्ठ्यारो परे, त्यसबाट यिनीहरू चाहिँ अन्तिम कोसिसको रूपमा चाहिँ शक्ति प्रदर्शन गरिरहेका छन् र अब नेपालमाथि ठुलो दबाब दिइरहेछन्। किन खेल्ने ठाउँ नेपालभन्दा अन्त भरपर्दो ठाउँ रहेन। मैले सुरुमै तपाईँलाई भने बङ्गलादेश हिजो जो इन्डियाले जो बुझाएको थियो त्यो इन्डियाको चाहिँ तपाईँको साथमा छैन। अब श्रीलङ्का छैन, मालदिप्स छैन, पाकिस्तान छैन र अब तिब्बतसँग सिमाना जोडेको यिनी सबै देशभन्दा भरपर्दो तपाईँ। त्यसकारणले लडाइँको मुद्दा भएको हुनाले गर्लान्। अहिले चाहिँ तपाईँको जस्तो रामदेव आउला बस्ला हैन, तर भूराजनीतिक यो लडाइँमा चिपम पुरेपछि कति दिन टेक्ने त्यो प्रश्न पनि छ हैन। आएर मात्रै भने कति दिन टेक्ने। त्यसकारणले गर्दाखेरि यिनीहरू सबै पराजित भएर जान्छन्, यसमा मलाई शङ्का छैन। इन्डियामा तपाईँ हेर्नुहुन्छ भने त आरएसएस र बिजेपीको हालत यति नाजुक भएर गइसकेको छ। यिनको उद्दण्डता, यिनको आपराधिक मनोवृत्ति यति कमजोर भयो, जनमतमा यसरी नाङ्गिएर सिद्धिएर गए कि अहिले चाहिँ तपाईँको चुनावमा सखाप, स्थानीय जो चुनावमा सखाप भयो नि बिजेपी इन्डियाभरि, अहिले उत्तर प्रदेश, बिहार, पन्जाबतिरको चुनाव आइरहेछ। अब त्यहाँ चाहिँ बढारिने डरले 1 वर्षदेखि दमनमा 700 किसान मारिसकेर अहिले त्यो चाहिँ किसान आन्दोलन जो नयाँ कृषि के अरे चाहिँ कानुन ल्याउनु खोजिरहेको थियो नि, त्यो फिर्ता गर्नुपर्ने स्थिति आयो। उनीहरू त्यस्तो चाहिँ कमजोर हालतमा पुगिसकेका छन् भनेपछि अब यो भूराजनीतिक दाउपेच हो। यो अगाडि बढ्ने सम्भावना मैले देख्दैन। बढेछन् भने पनि त्यसको एउटा रिजल्ट निस्कन्छ, त्यसको एउटा नतिजा निस्कन्छ। त्यो नतिजा के निस्कन्छ भन्छ भने, नतिजा के निस्कन्छ, विश्वको समग्र चाहिँ राजनीतिक एउटा परिणाम अथवा त्यो दिशा अथवा चाहिँ त्यो गन्तव्य जुन दिशातिर गइरहेछ, नतिजा त्यही निस्किने हो। विश्वमा एउटा चिज हुने र नेपालमा अर्को चिज हुने भन्ने सम्भावना मैले देख्दैन। त्यसो सोच्नु पनि हुँदैन। हजुर, यसपटक अमेरिकाले एमसीसीको लागि जसरी अल्टिमेटम नै दिएको छ, समयसीमा निर्धारण गरेको छ, मङ्सिर 28 भित्र तपाईँहरूले टुङ्गो लगाउनुहोस् भनेर प्रधानमन्त्रीलाई भेटेर एमसीसी के गर्नुहुन्छ भनेर सोधेको छ। त्यसैगरी केपी शर्मा ओली लगायत दलका शीर्षस्थ नेताहरूलाई यस्तै प्रकारको भाषा प्रयोग गरेको छ। एमसीसी के गर्नुहुन्छ तपाईँहरू भन्ने प्रकारको भाषा उसले प्रयोग गरेको छ। यदि यो 28 भित्र टुङ्गो लागेन भने त्यसपछिको परिस्थिति केही आकलन गर्न सकिन्छ? होइन, परिस्थिति आकलन मोटामोटी गर्न सकिन्छ। जस्तो एमसीसी अल्टिमेटम दिए पनि उनीहरू यहाँबाट जाँदैनन्, हामी यो भ्रम पाल्न हुन्न। किन उनी नेपाल गिजोल्न आछन्। जुन दिनदेखि जब बलात् शक्तिबाट यिनीहरू निकालिँदैनन् नि, यहाँबाट जुन दिन लखेटिँदैनन् त्यो दिनसम्म यिनीहरूको काम गिजोल्ने हो हैन। जस्तो यस्तो अल्टिमेटम त यिनले दिएको त धेरै भइसक्यो हैन। पोहोर पनि यति म्यादभित्र गर्ने भए गर, हामी पनि अन्त लैजान्छु भन्ने त पोहोर पनि भनेका थिए, अहिले पनि त्यही दोहोऱ्याएका छन्। यो यिनको दबाब हो हैन, एक खालको धम्की हो। अब यहाँ धम्की कसलाई, अब केही मान्छेहरूलाई कस्तो समस्या छ भन्छ भने, अब अमेरिकनहरूको दलाली गरे, पैसा खाए, हामी गराउँछौँ भने दुनियाँ गरे हैन। अब नसक्ने स्थिति आयो, यिनीहरू सकसमा छन्, यिनीहरू एकदमै अप्ठ्यारोमा छन् हैन। जस्तो उनले त छोड्दैनन् हैन, पैसा खुवाएका छन्, पालेका छन्, जिन्दगीभरि सत्तामा उठाएका छन् हैन, अब पहुँच पुर्याएका छन्। अब उनले पनि नछोड्ने स्थिति आइसकेपछि यी स्थिति एकातिर, अर्कोतिर मैले भने नि नेपालको भूराजनीतिभित्र जो एउटा पावर शक्ति सन्तुलन चाहिँ ठुलो परिवर्तन आयो, त्यो परिवर्तनको कारणले हिजो जे मनसायले यिनले एमसीसी अगाडि बढाए त्यही ढङ्गले यसलाई पारित गर्न सक्ने सम्भावना पनि अब छैन हैन। त्यो पनि यिनको निम्ति विनाशै हो। पारित गरे पनि विनाशै हो, नगरे पनि विनाशै हो। त्यो ठाउँमा पुग्यो परिस्थिति। त्यसै कारणले गर्दाखेरि उनीहरूले अमेरिकनहरूले धम्काइरहेका छन्। जस्तो अहिले बाहिर आयो, पुष्पकमललाई धम्काइरहेछन्
हैन। अब शेरबहादुरलाई त अब उनकै मान्छे हो, सधैँभरिको उनको मान्छे हो, उसलाई धम्काउने भन्दाखेरि जस्तो बेलायत अस्ति गएको थियो नि यो चाहिँ वातावरण सम्बन्धी एउटा सम्मेलनमा, जलवायु सम्बन्धी सम्मेलनमा। अब त्यहाँबाट फर्केपछि देउपाले अलिकति प्रेसर गरेर एमसिसीको कुरो गरिरहेछन्। मलाई लाग्छ अब केपी ओली त्यो दिशातिर अगाडि बढ्दैनन्, किन उनी सत्ता बाहिर पनि छन्। अब उनले भने अब सरकारसँग बहुमत छ, उसले पारित गर्न सक्छ, त्यसमा पनि उसले के पोलिसी बनाउँछ त्यसपछि मात्रै हामी हेरौँला भनेर भनेका छन्। किन यिनलाई एक आपसँग बदला लिनु छ, किन त्यही केपी ओलीले सकेन भनेर फ्याँकेर त्यही इन्डियन र अमेरिकन मिलेर चाहिँ देउबालाई ल्याएका छन्, अदालतबाट फैसला गराएर देउबालाई ल्याएका छन् भनेपछि यो सबै जटिलतामा अहिले फसेको छ। अब यो एमसिसी चाहिँ यिनीहरूले जुन ढङ्गले सोचिरहेछन् नि त्यो ढङ्गले संसदबाट पारित हुने सम्भावना छैन। तर तपाईँले भने जस्तो उनले अल्टिमेटम दिए पनि उनी यहाँबाट तुरुन्त निस्किन्नन्। यिनी आफै चाहिँ भाग्नुपर्ने अवस्था नहुँदासम्म नेपाललाई गिजुली राख्ने र यसको परिणाम तपाईँले भनेको एउटा महत्त्वपूर्ण छ कुरा। जस्तो अब हुन्न भने चाहिँ यिनको आशा क्षीण हुँदै गयो, आशा मर्दै गयो, विश्वास टुट्दै गयो भने हुन्छ के त भन्दाखेरि मैले धेरै पटक भनेको छु त्यसपछि नेपालमा हत्या हिंसाको एउटा श्रृङ्खला हुनसक्छ। किन यिनले बदला पनि लिन्छन् हैन, जो मान्छेलाई पैसा खुवाए पाले यिनले बदला पनि लिन सक्छन्। र अब त्योभन्दा पनि महत्त्वपूर्ण चिजको के हुन्छ भने नेपालमा अर्को एउटा अराजकता, अन्योलता र धमिलोपन बढाएर अब त्यहाँबाट चाहिँ चलखेल गर्न सकिन्छ अथवा आफ्नो हात बलियो पार्न सकिन्छ भन्ने हिसाबले हत्या हिंसाका केही घटनाहरू अगाडि बढ्न सक्ने सम्भावना छ एउटा। दोस्रो चाहिँ के हुन सक्छ भन्छ भने जस्तो सर्वोच्च अदालतमाथि जो नाटक हामीले देखिरहेछौँ नि सबै यही मिसनको एउटा चाहिँ तपाईँको पटाक्षेप मात्रै हो, विस्फोट भएको मात्रै हो। सर्वोच्च अदालत क्याप्चर गर्न खोजिरहेछन् उनीहरू, पश्चिमाहरूको एउटा सेटै गएर सर्वोच्च अदालत कब्जा गर्न खोजिरहेछन्। अब भोलि अब जस्तो शेरबहादुरको सरकार पनि अब बहुमत गुम्ने सम्भावना बढ्दै गएको छ, यिनीभित्र जो अन्तर्विरोध बढ्दै गएको छन् नि कतिखेर त्यो ढल्छ भन्ने सम्भावना बढ्दै गएको छ। त्यो ढल्यो भने संसद पनि विघटन गराउन सक्छन्, चुनावको घोषणा गराउने, संसद पनि नहुने, कामकाजी सरकार पनि नहुने, अनि चाहिँ तपाईँको काम कहिले गर्ने त भन्दाखेरि सर्वोच्च अदालतले हैन। अब बाँकी रह्यो त्यति, त्यसको निम्ति त्यहाँ कब्जा गर्ने मिसन अन्तर्गत चाहिँ सर्वोच्चमा त्यो भाँडभैलो गराइरहेछन् र अर्को एउटा चाहिँ देउबाबाटै पनि सङ्कटकाल लगाउन सक्छन्। विकल्प धेरै छन्, उनीहरू खेल्न सक्ने विकल्प धेरै छन्। तर मलाई के लाग्छ भने पनि एमसिसी भनेर यो मुद्दा धेरै जो यहाँ भइरहेछ नि यो तमासा यो धेरै जाँदैन कि यो निर्णायक रूपमा तपाईँको तुहिन्छ कि यसको एउटा प्रतिशोधको रूपमा अमेरिकन रणनीति असफल भयो भने उनीहरूले नेपालमा एउटा इन्डियनसँग मिलेर एउटा अराजकता र ऊ 10 वर्ष गरे नि जो चाहिँ 52 देखि 62सम्म त्यस्तै खालको एउटा अराजकता फैलाउने कोसिस चाहिँ यिनीहरूले गर्न सक्ने सम्भावना छ। हजुर, अलिकति अब यो अन्तर्राष्ट्रिय राजनीतिको विषयमा हामी चर्चा गरौँ। पछिल्लो समय ताइवानलाई लिएर अमेरिका र चीन बीचको द्वन्द्व चरम उत्कर्षमा पुगेको देखिन्थ्यो। चीनले चाहिँ ताइवान चीनकै एउटा भूभाग हो र हामी एकीकरण गरेर त्यसलाई चीनमै गाप्छौँ भन्ने खालको चीनले आफ्नो धारणा प्रस्तुत गरेको थियो। अमेरिकाले यदि ताइवान विरुद्ध त्यो प्रकारको चीनले कदम चाले ताइवानको साथमा छौँ भनेर अमेरिकी राष्ट्रपति जो बाइडेनले भनेका थिए। केही दिन अघि मात्र अमेरिकी राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भर्चुअल वार्ता भएको थियो। त्यो वार्तामा चिनिया राष्ट्रपति सीले बाइडेनलाई जवाफ दिएका छन्, ताइवानले खोजे जस्तो स्वतन्त्रतालाई प्रोत्साहन गर्नु आगोसँग खेले जस्तै हो भन्ने चिनिया राष्ट्रपतिले जवाफ दिएका छन्। यो चीन र ताइवानको तनावले विशेष गरी र यो सी जिनपिङको भनाइले नेपालमा कस्तो प्रकारको अर्थ राख्छ? यसको नेपालमा यसको के महत्त्व हुन सक्छ? नेपालमा यसको ठुलो चाहिँ भूरान्तिक महत्त्व हुन्छ। जस्तो तपाईँले अघि नै भन्नुभयो नि ताइवान चीनको अङ्ग हो भन्ने कुरा चीनले मात्रै होइन संयुक्त राष्ट्रसङ्घदेखि त्यही अमेरिकाले पनि त्यही मानिरहेछ। वन चाइना पोलिसी भनेका छन्। संसारको सबै देश, संसारमा कुनै पनि एउटा यस्तो देश छैन जसले ताइवान अर्को देश अलग देश हो भन्छ। त्यो इन्डियाले पनि चीनकै हो भनिरहेछ, अमेरिकाले पनि चीनकै हो भनिरहेछ। खालि के हो भन्छ भने जस्तो चीनलाई अगाडि बढ्न नदिएको निम्ति जो खिचखिच गर्ने मुद्दा हो नि त्यो मुद्दाको निम्ति ताइवानलाई साथ दिने बेतुकको जस्तो दोगला चरित्र भन्छ क्या यसलाई। वन चाइना पोलिसी
एक चीन चाहिँ के अरे चाहिँ ताइवान तिब्बतको अङ्ग हो, बाइडेनले अस्ति पनि त्यही भन्यो हैन, चीनको अङ्ग हो, यसमा हामी स्पष्ट छौँ हैन। तर चीन अब के अरे ताइवानको साथ दिन्छ, त्यसको अर्थ के हुन्छ? त्यसको अर्थ त केही पनि होइन, त्यो त न्यु खोजा मात्रै हो हैन। जब चीनको अङ्ग हो भने ताइवानको सुरक्षामा साथ दिने भनेको के? अनि त्यसको त कुनै अर्थ लाग्दैन, किन यो पागलपन हो हैन। यिनी बुवासाहरू, संसार लुटेका बुवासाहरू अहिले चीन र रुसको उदयपछि यिनको दिमागले कामै गरिरहेको छैन। त्यसकारणले यिनीहरू के बोल्छन् त्यो पनि यिनी जस्तो अब चीनको अङ्ग होइन भन्ने बित्तिकै युद्ध झेल्नुपर्छ, त्यो आँट पनि छैन हैन। यिनको हिम्मत छ भने, यिनको नैतिकता छ, राजनीतिक चरित्र छ, हिम्मत छ भने ताइवान अलग देश हो भने घोषणा गरून् न हैन। त्यसपछि बाटो क्लियर हुन्छ। त्यो जोखिम पनि यिनी नबोल्ने हैन, चीन रुससँग त्यो जोखिम पनि नबोल्ने। अनि ताइवानलाई हामीले साथ दिन्छौँ भनेर त्यो चीनलाई चाहिँ उल्झाइराख्ने। अब सकेसम्म उल्झाइराख्ने भन्दाखेरि ताइवान र चीनलाई भिडाउने, अमेरिकाको अरू केही पनि होइन, ताइवानलाई चीनसँग लडाउने र अब चीनलाई चाहिँ जो अगाडि बढिरहेछ नि त्यसबाट ब्रेक गर्ने भन्ने यिनको योजना मात्रै हो। र अब चिनिया राष्ट्रपति स्तरबाट हैन, तपाईँले भन्नुभयो बाइडेनलाई अस्ति भनेका छन्, ताइवानको प्रश्नमा जो खेल्छ त्यो मान्छे, त्यो देश वास्तवमा आगोसँग खेलिरहेको छ भन्नुको अर्थ के हो भन्छ भने त्यसलाई हामीले खरानी बनाउँछौँ भने हो। आगोसँग खेल्नुको मतलब खरानी बनाउँछौँ भने हो। खरानी बनाउँछन् पनि हैन, खरानी बनाउँछन्। त्यो हैसियतमा चीन र रुस पुगि नै सकेका छन्। यो अब देखिन मात्रै बाँकी हो। जस्तो हामीले देख्यौँ नि, सर्वोच्च अदालतभित्र सबै भ्रष्ट मात्रै थिए, सबै विदेशी दलाल र एजेन्टहरू भ्रष्ट अपराधीहरू मात्रै थिए जम्मै हैन, तर देखिएको थिएन। अहिले एउटा निमित्त कारण, चोलेन्द्रको निमित्त कारण आयो, विस्फोट भयो हैन। अब विश्वमा चाहिँ अमेरिकन साम्राज्यवाद ढलिसकेको छ, त्यो बाहिर नदेखिया मात्रै हो हैन, तर त्यो देखिने प्रक्रियामा छ। अब त्यो ढलिसकेको छ। म तपाईँलाई 2-3टा कुरा मात्रै दिन्छु। एउटा चाहिँ एमसीसी, मैले धेरै पटक भनेको छु, नेपाल जस्तो सानो र कमजोर देशमा हैन, सधैँभरि उनको डोमिनेसन, सधैँभरि इन्डियन डोमिनेसन भएको देशमा एमसीसी अगाडि बढ्न सकेन। एक, उनीहरू कति कमजोर भए भन्ने कुराको उदाहरण मात्रै। दोस्रो उदाहरण म दिन्छु तपाईँको। दोस्रो उदाहरण त्यही ताइवान हेर्नुहोस्। ताइवानमा यत्रो शक्ति लगाएका छन् कि त्यो डरले जस्तो युरोपियनहरू पनि तपाईँको ब्याक भए अमेरिकाको साथमा छैनन् हैन। अब ताइवानमा उनीहरू सकिरहेका छैनन्, सक्दैनन् पनि। म अब अर्को एउटा स्थिति र तपाईँको ध्यान लैजान्छु। अस्ति भर्खरै एउटा रिपोर्ट आछ, एउटा पश्चिमा चाहिँ तपाईँको के अरे चाहिँ अनुसन्धान पत्रिकाले एउटा रिपोर्ट निकालेको छ। अहिले संसारका सबै देशहरूको कुल सम्पत्तिको एउटा लिस्ट निकालेको छ। त्यसबाट यिनीहरू छाँगामा खसे जस्तो भएको छन्। अब विश्वमा चाहिँ लगभग 524 ट्रिलियन सम्पत्ति छ। त्यो भौतिक पूर्वाधार, जीडीपीदेखि लिएर सारा चिजहरू, नगददेखि लिएर सबै चिजहरू। अब टोटली जम्माजम्मी 524 ट्रिलियन सम्पत्ति, विश्वको कुल सम्पत्तिमध्ये 120 ट्रिलियन हैन, 120 ट्रिलियन झन्डै चाहिँ तपाईँको 1/3 हिस्सा चीनको मात्रै छ सम्पत्ति, र अमेरिकाको 90 ट्रिलियन हैन, कुल सम्पत्ति 90 ट्रिलियन। त्यसमा अमेरिकाको धेरै ठुलो ऋण छ। भनेपछि तपाईँ सम्पत्तिदेखि लिएर तपाईँको हतियार, मिसाइलकै जस्तो अहिले लडाइँको कोणबाट हेर्दा अब के अरे सैन्य प्रविधिकै कुरा गर्ने हो भने उनीहरूले चाहिँ अन्तरिक्षबाट चाहिँ जो मिसाइल चाहिँ सिस्टम प्रयोग गरे, जस्तो अस्ति रुसले अन्तरिक्षमा एउटा चाहिँ तपाईँको स्टेसन खसाल्यो, आफ्नै स्टेसन खसाल्यो हैन। चीनले चाहिँ तपाईँको दुईटा मिसाइल प्रयोग गर्यो जो धेरै चर्चामा आयो हैन, जुन प्रविधि अहिले अमेरिकासँग छैन, अथवा अमेरिका त्यहाँ पुग्न धेरै वर्ष लाग्ला। 2 पटक कोसिस गर्यो, अमेरिका 2 पटक असफल भयो। ऊ प्रविधिमा पनि धेरै पछि पर्यो। हिजो अस्ति मात्रै अमेरिकाको डिफेन्स स्टाफ प्रमुखको एउटा चाहिँ प्रतिक्रिया अन्तर्वार्ता आएको छ कि यो प्रविधि, सैन्य प्रविधिमा चीन र रुस चाहिँ हामीभन्दा धेरै अगाडि बढिसके र यसले चाहिँ विश्वको चाहिँ शक्ति सन्तुलनमा ठुलो असर र उथलपुथल अब ल्याउने निश्चित छ भनेर अमेरिकाको चाहिँ तपाईँको डिफेन्स प्रमुख बोलि नै सक्यो। भनेपछि उनीहरू चाहिँ प्रविधिमा पनि धेरै पछि परिसके, सम्पत्तिमा पनि धेरै पछि परिसके, र तपाईँको जो चाहिँ उनको अन्तर्राष्ट्रिय जो सञ्जाल नेटवर्क थियो नि, जस्तो हिजो नेटोको नाममा, ईयूको नाममा, त्यसमा धेरै ठुलो विभाजन आइसकेका छ। त्यसैले अमेरिकनहरू अलग थलग परिसकेका छन्। अब अमेरिकनहरू कहीँ पनि सफल हुँदैनन्। मैले धेरै पटक भनेको छु, कहीँ पनि सफल हुँदैनन्, नेपालबाट पनि भाग्नुपर्छ। अब नेपालमा यसको भूराजनीतिक महत्त्व, जस्तो कतिपय इन्डो पश्चिमा दलालहरू
जो चाहिँ विदेशीको खान्छ, रको खान्छ, आरएसएसको खान्छ, सिआईको खान्छ, युरोपियनको खान्छ र उनका गीत गाउँछ। हामी देशको निम्ति यथार्थ बोल्ने मान्छेहरूलाई अर्काको दलाल भन्ने आरोप लगाउँछ। अब यो बाइडेन र सीको जो चाहिँ तपाईँको अब संवाद हो, वार्ता हो, त्यसको चाहिँ तपाईँको भूराजनीतिक कोणबाट त्यसलाई कसरी हेर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। किन हामी जुन समस्यामा छौँ यो समस्यालाई हेरिकन हामीले आफ्नो यथार्थ धरातलमा टेकेर हामीले बोल्ने हो, देशको निम्ति हामीले बोल्ने हो। जस्तो यो ध्रुवीकरणमा मैले अहिले पनि जोड दिन चाहन्छु, हामी इन्डो पश्चिमा जो पंक्ति छ यसको विरुद्धमै हामी खडा हुनुपर्छ हैन। हामी यसप्रति सहानुभूतिशील कुनै पनि कारणले बन्न सक्दैनौँ हैन। यसको अर्थ कुनै दलाललाई हामी चीनसँग नजिक भएको अर्थ लाग्न सक्छ, हामी रुससँग नजिक भएको अर्थ लाग्न सक्छ, त्यो लागोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर हामी यिनीसँग लड्नुको निम्ति हैन, चिनिया र रसियन चाहिँ तपाईँको खेमासँग सम्बन्ध सुधार गरेर अलिकति चाहिँ तपाईँको वातावरण बनाएर अब यिनीसँग लड्न सकिन्छ पनि, त्यो पनि गर्नुपर्छ। म के कारणले भनिरहेको छु भन्छ भने 3टा कारणले यो ध्रुवीकरणमा हामी इन्डो पश्चिमा चाहिँ खेमाको विरुद्धमै खुल्नुपर्छ यदि कुनै नेपाली देशभक्त हो भने। म त्यो के कारणले भनिरहेको छु भन्छ भने नम्बर 1 हेरौँ, हामीले इन्डियाबाट चाहिँ तपाईँको 4 पटक नाकाबन्दी बेहोर्यौँ हैन। अब पछिल्लो पटक यही आरएसएस लगायो नाकाबन्दी, मोदीको पालामा नाकाबन्दी लगायो। नाकाबन्दीको अर्थ के हो भन्छ भने हामीलाई घुँडा टेकाएर हाम्रो अस्तित्व समाप्त पार्ने हैन, उनले हाम्रो देश खाने हैन, उनको स्वार्थ पुरा नभएपछि हाम्रो देश समाप्त पार्ने भने हो नाकाबन्दी। तपाईँ कल्पना गर्नुहोस्, यदि तिब्बत चीनको अङ्ग नभएको भए अथवा उत्तरतिर चीन नभएको भए इन्डियाको 4 पटकको नाकाबन्दीले नेपाल कहाँ पुग्थ्यो? नेपाल जान्थ्यो। नेपाल इन्डियाको पहिलो नाकाबन्दी नै नेपाल समाप्त हुन्थ्यो हैन। तीनतिरबाट त उसबाट घेरिएका छौँ। अब तिब्बत चीनको अङ्ग नभएको भए त नेपाल त 4 तिरबाट उनबाट घेरिन्थ्यो, नेपाल उहिल्यै समाप्त हुन्थ्यो। नम्बर 1, त्यसकारणले चीन हाम्रो राष्ट्रिय अस्तित्व हैन, हाम्रो सार्वभौम अस्तित्वको निम्ति धेरै महत्त्वपूर्ण देश हो, धेरै महत्त्वपूर्ण देश हो। तिब्बत उसको अङ्ग हुनुको कारणले मात्रै हामी जोगिएका छौँ, हामीले यो कुरो बुझ्नुपर्छ। नम्बर 1। दोस्रो कुरा, अहिले नेपालको यो सङ्कटको कोणबाट हेर्दाखेरि इन्डियन, युरोपियन र अमेरिकनहरू यसका स्रोत हुन्। उनीहरू आक्रमणकारी हुन्, उनी आततायी हुन् हैन। हामीले उनलाई केही नगर्दै नबिराउँदै उनले नेपाललाई यस्तो बनाएका छन्। त्यसकारणले यो दुष्ट शक्तिसँग लड्नको निम्ति, यसलाई यहाँबाट निकाल्नको निम्ति यसको जो विरोधी शक्ति छ नि अन्तर्राष्ट्रिय जगतमा, त्यससँग हाम्रो सम्बन्ध सुध्रिनुपर्छ हैन। त्यसको पनि हामीलाई मद्दत चाहिन्छ हैन। त्यसमा सबै नेपाली स्पष्ट हुनुपर्छ हैन। हामी फस्यौँ, बहक्यौँ प्रजातन्त्र, डेमोक्रेसी, मानवाधिकारका नाममा उनका विषाक्त नाराका पछाडि फस्यौँ भने हामीले आफ्नो देश गुमाउँछौँ। किन? उनले हाम्रो देश गिजौलेका छन्, हाम्रो देशलाई छिन्न भिन्न पारेर आफ्नो मिसन पुरा गर्नको निम्ति। त्यसकारणले त्यो हाम्रो निम्ति दुष्ट शक्ति हो। त्यसको विरुद्धमा अर्को जो अन्तर्राष्ट्रिय शक्ति छ नि त्यो हाम्रो मित्र शक्ति हो। यसमा प्रत्येक नेपाली प्रष्ट हुनुपर्छ, भूराजनीतिक महत्त्व। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, यति बेला यो लडाइँमा अमेरिका भर्सेस चीन अथवा चाहिँ अमेरिका भर्सेस रुस देख्दाखेरि चाहिँ देश देखिएको छ हैन। तर लडाइँ यति मात्रै होइन। लडाइँ के हो भन्छ भने लडाइँ पूर्व र पश्चिमको लडाइँ हो, लडाइँ सभ्यताको लडाइँ हो। विगत 500 वर्षदेखि विश्वको पावर सेन्टरको रूपमा युरोप र अमेरिका छ हैन। आर्थिक, राजनीतिक र सामरिक सबै क्षेत्रमा उसकै वर्चस्व छ। तर त्यो दशक यता, 1-2 दशक यता त्यो बिस्तारै बिस्तारै टुट्न थाल्यो र त्यो पावर सेन्टर चाहिँ पूर्वतिर सर्न थाल्यो। पावर सेन्टर भनेको एउटा राजनीतिक पावर, आर्थिक पावर र सभ्यताको शक्ति, यो सबै पूर्वतिर सर्न थाल्यो। हाम्रो लडाइँ के हुन्छ भने पश्चिमी सभ्यताको जो चाहिँ डोमिनेसन हो, जो नियन्त्रण हो, यसबाट मुक्त हुने हो र हामीले आफ्नो पूर्वको सभ्यता, जस्तो पूर्वको सभ्यता भनेपछि त्यो इन्डियन सभ्यता पनि पर्छ, त्यो नेपालको सभ्यता पनि पर्छ, त्यो चाहिँ चिनिया सभ्यता पनि पर्छ हैन, त्यो आसियान देशहरूको सभ्यता पनि पर्छ। सभ्यता सबैका मिलाएर हामी पूर्वीय सभ्यता भन्छौँ हैन। अब यो सभ्यतालाई जोगाउने हो, अगाडि बढाउने हो र पश्चिमाहरूले जति कमजोर बनाएको थियो नि त्यहाँबाट उकास्ने हो भने यो लडाइँमा पूर्वको नेतृत्व जसले गर्छ, हामी त्यसप्रति हामीले सहानुभूति राख्नुपर्छ हैन। यो सभ्यताको लडाइँ पनि हो अहिले
बिचको जो लडाइँ हो नि यो सभ्यताको लडाइँ पनि हो। त्यसैले पश्चिमा पन्जाबाट हामी बाहिर निस्कनुको निम्ति उनका विरुद्ध लड्ने शक्तिलाई नै हामीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ, जसबाट हामी आफ्नो सभ्यता जोगाउन सक्छौँ। उनले जो मास्दै आएका छन् नि यसबाट हामी सुरक्षित हुन सक्छौँ, यसको संरक्षण गर्न सक्छौँ। यो तीनटा कारणले गर्दाखेरि अब अहिले हाम्रो भू राजनीतिमा हेर्दाखेरि इन्डो पश्चिमा, तर मूलभूत रूपमा पश्चिम र पूर्व हैन जो यो लडाइँ छ। यो लडाइँमा प्रत्येक नेपालीको साथ पूर्वलाई हुनुपर्छ, पूर्वको नेतृत्व गर्ने शक्तिलाई हुनुपर्छ हैन। अथवा चाहिँ हाम्रो देशको सन्दर्भमा कुरा गर्दाखेरि इन्डो पश्चिमा जो ब्लकले नेपाल चाहिँ खलबल्याएको छ यसका विरुद्धमा अर्को जुन शक्ति छ हाम्रो निकटता त्यहाँ हुनुपर्छ, हाम्रो सहानुभूति त्यसप्रति हुनुपर्छ। किन यो लडाइँ हो, यो लडाइँ हो हामीले आफ्नो राष्ट्र हेरेर बोल्ने हो। मैले भने नि हाम्रो देशमाथि जसले अप्ठ्यारो पारिरहेको छ जो शत्रु हो त्यसको विरुद्धमा अर्कोसँग हामीले एउटा चाहिँ वातावरण राम्रो बनाएर जानुपर्छ। यसमा भ्रम पाल्नुपर्ने कुनै कारण छैन। तर यहाँ चाहिँ उनका एजेन्टहरूले प्रजातन्त्रका बोक्रा देखाएर हैन, मानव अधिकारका कुरा गरेर, दुनियाँभरिका कुराहरू गरेर नेपालीहरूलाई बलाल्ने कोसिस गरिरहेका छन्। यसबाट सबै सजग हुनुपर्छ भन्ने लाग्छ। र मेरो अन्तिम कुरा यो लडाइँमा हैन जो हाम्रो चाहिँ चुरो हो नि समस्याको जो चुरो हो, अब यो चुरो लडाइँमा अब मैले पहिले पनि भनेको थियो हामीले अहिले पनि कोसिस गरिरहेका छौँ एउटा अलिकति खालको बृहत र टिकाउ दीर्घकालीन एउटा मोर्चाको आवश्यकता छ। हामीले त्यो पहल पनि गरिरहेका छौँ। केही राजनीतिक शक्तिहरू केही अभियानहरूसँग हामीले छलफल अगाडि बढाइरहेका छौँ। हाम्रो देशको समस्या जे हो त्यसको निम्ति मोर्चा बनाऊ हैन। एकाध इस्युमा बरालिएर मात्रै हुँदैन, समस्या धेरै गहिरो छ र एकदम व्यापक दायराको छ। अहिले हाम्रो लडाइँ अब इन्डियालाई बोकेर आएको पश्चिमा जगतसँगै हो हैन। आर्थिक मोर्चामा पनि त्यही हो, राजनीतिक मोर्चामा पनि त्यही हो, सामाजिक सांस्कृतिक मोर्चामा पनि त्यही हो, अन्य मोर्चामा पनि त्यही हो। यो लडाइँलाई कसरी अगाडि बढाउने भन्ने एउटा स्पष्ट सोच बनाएर अब मोर्चाबन्दीको बाटो जानुपर्छ। मलाई लाग्छ त्यो समय आयो भन्ने चाहिँ मलाई लाग्छ। हजुर, यो लडाइँ भनेको खास गरी पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको लडाइँ भनेर भन्नुभयो। यो सन्दर्भलाई लिएर चाहिँ जस्तै नेपालले कस्तो प्रकारको परराष्ट्र नीति अँगाल्ने त भन्ने सन्दर्भमा कतिपय जानकारहरू के भन्छन् भने नेपालले तीनवटा राष्ट्रसँग चाहिँ समदूरीको सद्भावको सम्बन्ध राख्नुपर्छ, असंलग्न परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ। नेपालले भारतलाई पनि चिडाउनु हुँदैन, चीनलाई पनि चिडाउनु हुँदैन, अमेरिकालाई पनि चिडाउनु हुँदैन। तीनटैलाई खुसी बनाएर नेपाल त्यसरी अगाडि बढ्नुपर्छ भन्ने जे धारणा प्रस्तुत गर्छन् त्यो बाटोतर्फ कति सम्भव छ? त्यो बाटोतर्फ जानको लागि होइन, त्यो कुतर्क हो। जसले समदूरी भनी शब्द प्रयोग गर्छ नि त्यो कुतर्की हो हैन। त्यो कुनै चाहिँ के अरे चाहिँ वैदेशिक मामला सम्बन्धी जानकार होइन, त्यो एउटा दलाल हो, चम्चागिरी गर्ने मान्छे हो त्यो हैन। तपाईको समदूरीको विदेश नीति संसारमा कहीँ पनि हुँदैन, एउटा काल्पनिक शब्द हो हैन। जस्तो एउटा देशको अर्को कुनै पनि देशसँगको सम्बन्ध एउटै दूरी बराबर दूरीमा हुँदैन हैन, बराबर दूरी भन्ने नै हुँदैन। त्यसकारणले हामी समदूरीको सिद्धान्तमा न जान सक्छौँ हैन, न त्यो जान सम्भव छ। म तपाईलाई एकछिन उदाहरण, तपाईको नेपालमाथि यस्तो वितण्डा मचाउने इन्डियन, अमेरिकन, युरोपियन र चिनियाहरू, रसियनहरू अथवा चाहिँ तपाईको इरानीहरू हैन कसरी समदूरीमा हुन सक्छ? एउटा छ आक्रमणकारी शक्ति हाम्रो निम्ति, हामीमाथि आक्रमण गरेको हाम्रो देशमाथि, अनि त्यो र चाहिँ अर्को मित्र विदेशको बीचको दूरी चाहिँ सम हुन्छ, बराबर हुन्छ भने के त्यसको कुनै अर्थ हुन्छ भने यो मान्छेले बहकाउने कुरा हो। यो के हो भन्छ भने यो बहकाउने कुरा के हो भन्छ भने अहिले जो उदयमान शक्तिहरू छन् हैन त्यससँग नेपाली जनताको एउटा निकटता, मनोविज्ञान निकट नहोस् भनेर उनले चाहिँ एउटा रक्षात्मक चाहिँ कोणबाट यो भाषा बोलिरहेका छन्। हामी चाहिँ जस्तो चीन र इन्डियाका बीचको एउटा दूरी एउटै हुनै सक्दैन, रुस र चाहिँ अमेरिकाको बीचको दूरी एउटा हुनै सक्दैन हैन। त्यो त्यस्तो भ्रम हामी पर्न हुँदैन। जस्तो मैले बारम्बार भन्ने गरेको छु, अब जस्तो हाम्रो तृणमूल नेपाल पार्टीकै दस्तावेजमा पनि छ, हामीले बहुखम्बे विदेश नीति भनेका छौँ। बहुखम्बे विदेश नीति भनेका छौँ। बहुखम्बे भनेको के हुन्छ भने नेपालको आवश्यकता र नेपालसँगको सम्बन्धको आधारमा हैन विभिन्न देशहरूसँग अथवा त्यस्ता देशहरूको ग्रुपसँग नेपालको त्यही खालको विदेश नीति हुनुपर्छ हैन। जस्तो एउटा ग्रुप के हुन सक्ने भयो भन्छ भने एउटा पिलर, बहुखम्बेभित्र एउटा पिलर चाहिँ चीन हुने भयो, दोस्रो पिलर चाहिँ तपाईको इन्डिया हुने भयो,
तेस्रो पिलर अमेरिका हुने भयो, चौथो पिलर चाहिँ युरोप हुने भयो, अथवा पाँचौँ पिलर चाहिँ विश्वको बाँकी जगत हुने भयो। अब जस्तो चाहिँ तपाईँको हामीसँग चाहिँ त्यो त्यस्ता देशहरूको सम्बन्ध कस्तो प्रकारको छ, हामीले चाहिँ सम्बन्ध राख्ने त्यस्तै प्रकारले हो हैन। कसरी तपाईँको यो भन्ने मान्छेहरू जो समुद्री भनिरहेछन् नि, उनले के जवाब दिनु पर्यो भन्छ भने, यसो कुरा गर्दाखेरि इन्डियाले चाहिँ लुटेको 65,000 जमिन फिर्ता गर्नुपर्छ भन्छ यिनको मुखले दिन्छ कि दिन नैतिकताले हैन। इन्डियनहरूले 4 पटक नाकाबन्दी लगाए हैन, 65,000 हेक्टर जमिन लुटिरहेका छन्, कब्जा गरेर खाइरहेका छन्, लिम्बियाधुरामा जनगणना गर्न दिइरहेका छैनन् हैन। यो सारा चिज यथावत राखिकन तपाईँ समुद्रको कुरा गर्ने भने के हुन्छ भने मान्छेले बहकाउने कुरा हो त्यो उनले चलाएका मान्छेहरू हुन्। त्यसकारणले यस्ता चाहिँ तपाईँको चाप्लुसी भाषा कहिले प्रयोग गर्छ भन्छ भने जागिरीहरूले गर्ने कुरा हो हैन। अब एउटा जागिरीले जस्तो सबैको आशीर्वाद पाएर जागिर खानु पर्यो नि, जागिरे मानसिकता र दलाल मानसिकताबाट बोल्ने कुराहरू हुन्। हामी व्यावहारिकता हेरौँ, यथार्थ मात्र हेरौँ, वास्तविकता के हो हामीले समात्ने त्यही हो। यसबाट बहक्यौँ भने हामी फस्छौँ, अझ नराम्रोसँग फस्छौँ। त्यसैले गर्दाखेरि यस्ता विषाक्त चाहिँ तपाईँको कुराहरूको पछाडि हामी लाग्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। हजुर, यदि हाम्रो नेपाललाई यो सुगौली सन्धि यता जसरी नेपाल एउटा चक्रव्यूहमा फस्दै आएको छ, यो चक्रव्यूहबाट निकाल्ने हो भने चाहिँ अब हामीले विश्वको 2टा पावर सेन्टर मध्ये एउटा पावर सेन्टरसँग नजिक भएर आफ्नो किता धारणा प्रष्ट भएर जानुपर्छ, अनि मात्र यो चक्रव्यूहबाट निस्किन सम्भव छ। त्यसमा सँगै गर्नु हुँदैन। मैले भने नि जस्तो हिजोको जस्तो असंलग्न आन्दोलनको सम्भावना छैन हैन। जस्तो हिजो त द्वितीय विश्वयुद्धपछिको एकदम सुरुको परिस्थिति थियो। अब सारा धेरै देशहरू चाहिँ अमेरिकन र चाहिँ युरोपियन उपनिवेशबाट मुक्त भइरहेका थिए। अब सोभियत सङ्घ र रुसका बिचमा एउटा पोलराइजेसन सुरु भयो, ध्रुवीकरण सुरु भयो र उपनिवेशबाट मुक्त हुँदै गरेका देशहरूले असंलग्न भन्ने एउटा खेमा बनाए। त्यो सम्भावना अहिले छैन। जस्तो त्यो सम्भावना छैन। दोस्रो चाहिँ परिस्थिति चेन्ज के हुन्छ भने हिजो विचारधारात्मक ध्रुवीकरण हो सोभियत सङ्घ र अमेरिकाको नाममा हैन। अब पुँजीवाद र चाहिँ समाजवाद बीचको ध्रुवीकरण हो हैन, विचारधाराको ध्रुवीकरण हो, राज्य व्यवस्थाको ध्रुवीकरण हो। अहिलेको ध्रुवीकरण चाहिँ विचारधारामा आधारित छैन हैन, कुनै चाहिँ तपाईँको एउटा वैचारिक अब सिस्टममा आधारित ध्रुवीकरण होइन। र तेस्रो अन्तर के हो भन्छ भने हिजोको तुलनामा, इतिहासको तुलनामा आज थुप्रै क्षेत्रीय स्तरका सङ्गठनहरू बनेका छन् हैन। थुप्रै जस्तो अफ्रिकनहरूको आफ्नो सङ्गठन छ, पश्चिम एसियामा आफ्नो सङ्गठन छ, तेल निर्यातक देशहरूको आफ्नो सङ्गठन छ, इस्लामहरूको आफ्नो छ हैन। अब क्रिस्चियनहरूको आफ्नो छ, अथवा आसियान छ। अब आसियानभित्र पनि यो क्षेत्रभित्र पनि यहाँ बिमस्टेक छ, सार्क छ, BBIN भन्ने छ। थुप्रै चाहिँ क्षेत्रीय सङ्गठन बनेका छन् जसको अस्तित्व के अरे दोस्रो विश्वयुद्ध पछाडिको समयमै थिएन र त्यो ध्रुवीकरण अलिकति एकदम सिधा थियो र बाइपोलर भएर गयो, दुई गएको। अहिलेको ध्रुवीकरण बहुध्रुवी ध्रुवीकरण हो। तर एउटा चाहिँ दुईटा चाहिँ मेजर पोलहरू हुन्छन् हैन, एउटा पश्चिमा पोल र एउटा पूर्वको पोल। अब यसभित्र आफ्नो निकटता र आफ्नो चाहिँ तपाईँको हित हेर्ने थुप्रै क्षेत्रीय सङ्गठनहरू यसमा जोडिन्छन्। त्यसकारणले गर्दाखेरि अबको ध्रुवीकरण चाहिँ तपाईँको बहुध्रुवीकरण हो, बहुध्रुवीयता हो। अब त्यसमा पनि के हो भन्छ भने हामी साँच्चीकै यो चाहिँ पश्चिमाहरूको यो अत्याचार, सयौँ वर्षदेखिको अत्याचार र हाम्रो आफ्नै पीडाबाट हामीले मुक्ति चाहेको हो भने मैले अघि नै पनि भने अरू सबै कुरा छोडिदिउँ, सानसाना इस्युहरू, एजेन्डाहरू, एक दुईटा चाहिँ घटनाहरू हामी छोडिदिउँ। अहिले हामीले समग्र हेर्ने पश्चिमका विरुद्ध पूर्वको लडाइँ हो। यो लडाइँमा हामीले पूर्वीय शक्तिहरूकै साथमा हामी रहनुपर्छ हैन। जसले नेतृत्व गरेको छ हैन उसँग सहकार्य जानुपर्छ। यो चिज बुझेनौँ भने हामी फस्छौँ भोलि। उनले यसमा गुमराहमा पार्नको निम्ति चिल्ला चाप्ला कुरा गरेर भकाउन खोजिरहेका छन्। हस्, अत्यन्त धेरै धन्यवाद दाइ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, यहाँलाई पनि धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।